रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 को संक्रमणका कारण एसई सहित चैत महिनामा सञ्चालन हुने सम्पूर्ण परीक्षा स्थगित गर्ने सरकारको निर्णय। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह। 25 जना भन्दा बढी जम्मा हुन रोक। कोभिड-19 विरुद्धको लडाईँका लागि विकासोन्मुख मुलुकहरूको सहयोगार्थ एडीबीद्वारा 6 अर्ब 50 करोड डलर बराबरको सहायता प्याकेज घोषणा। विकासोन्मुख मुलुकको तत्कालको आवश्यकता सम्बोधनका लागि प्याकेज घोषणा गरिएको भनाई। दलहरूको उदासीनताका कारण सभामुख चयन भएको 2 महिना हुन लाग्दा समेत उपसभामुख चयन प्रक्रिया अघि बढेन। नेकपा बाहेक सबै दलको दावेदारी कायमै। चालु आर्थिक वर्षको 7 महिनामा मूल्य वृद्धि दर 6.87% बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। कृषि उपजको समर्थन मूल्य तोक्ने कृषि मन्त्रालयको तयारी। र कोरोना संक्रमण विरुद्ध थप आक्रामक उपाय अपनाउन दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई विश्व स्वास्थ्य संगठन WHO को आग्रह। EUद्वारा आबद्ध मुलुक बाहिरका सबै यात्रुलाई प्रवेशमा प्रतिबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। कोभिड-19 को संक्रमण रोकथामको लागि भन्दै सरकारले सांस्कृतिक र सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक तथा सांस्कृतिक स्थलहरूमा 25 जना भन्दा बढीलाई भेला हुन प्रतिबन्ध लगाएको हो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले बढी मानिस जम्मा हुने हरेक क्रियाकलापमा आगामी वैशाख 18 गतेसम्मका लागि रोक लगाउने निर्णय गरेको छ। सरकारले बढी जमघट हुने सार्वजनिक महत्त्वका स्थलहरूमा दैनिक सरसफाई गर्न स्थानीय तहलाई निर्देशन पनि दिएको छ। आगामी वैशाख 18 गतेसम्म सिनेमा हल बन्द गर्ने निर्णय गर्दै सरकारले सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, जिम, हेल्थ क्लब, म्युजियम लगायतका मनोरञ्जन स्थल पनि सोही समयसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वमा बसेको बैठकले डान्स बार, मनोरञ्जन स्थल तथा स्विमिङ पुल पनि बन्द गर्ने निर्णय गरेको छ। सरकारले माध्यमिक शिक्षा परीक्षा SEE परीक्षा स्थगित गर्दै विश्वविद्यालयसम्मका सबै शैक्षिक संस्था आगामी चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। अत्यावश्यक काम बाहेक अन्य कामका लागि बाहिर ननिस्कन आग्रह गर्दै सरकारले झुन्डिएर यात्रा नगर्न अनुरोध गरेको छ। सिट क्षमता भन्दा बढी यात्रु नबोक्न यातायात व्यवसायीहरूलाई आग्रह गर्दै सरकारले हरेक दिन सार्वजनिक सवारी साधन चलाउनु अघि कीटाणु रहित वातावरण बनाउन पनि सवारी धनीलाई भनेको छ। सरकारले आवागमनमा लगाएको प्रतिबन्धका कारण आफ्नो मुलुक फर्कन नपाएका पर्यटकको भिजा नवीकरण गरिदिएको छ। सरकारले युरोपका सबै मुलुक, खाडी तथा पश्चिम एसियन मुलुक इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने यात्रु तथा ती मुलुकलाई ट्रान्जिट बनाएर आउने अन्य मुलुकका नागरिकलाई पर्सि शुक्रबार मध्यरातिबाट वैशाख 3 गतेसम्म आवागमनमा रोक लगाएको छ। यस्तै समितिको आजको बैठकले अवैध रूपमा लुकाएर राखिएको अवस्थामा सरकारले फेला पारेको मास्क मध्ये 5 लाख थान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत र बाँकी साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड मार्फत बिक्री गर्ने निर्णय पनि गरेको छ। समितिले निर्णय कार्यान्वयनबारे अनुगमन गर्न गृह, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह, नेपाल प्रहरी, यातायात विभाग लगायत सम्बन्धित सबैलाई निर्देशन दिएको छ। सरकारले कोभिड-19 रोगबाट संक्रमित भएकाको उपचार स्वास्थ्य मन्त्रालयले तोकेको अस्पतालमा उपचारको व्यवस्था मिलाउने बताउँदै संक्रमणबाट बस्न विशेष ध्यान दिन सर्वसाधारणमा अपील पनि गरेको छ। सरकारले माध्यमिक शिक्षा परीक्षा SEE सहित चैत महिनामा सञ्चालन हुने सम्पूर्ण परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले परीक्षा स्थगित गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। उच्च स्तरका चाहिँ परीक्षा गर्ने कि भन्ने ढङ्गले हाम्रो छलफल पनि भएको थियो, तर समग्र परिस्थितिको मूल्याङ्कन गर्दाखेरि यसलाई पनि अहिले रोक्नु र यो मात्रै नभइकन CTBT, त्यस्तै त्रिभुवन विश्वविद्यालय, अन्य विश्वविद्यालयहरूका सबै परीक्षाहरूलाई अहिले केही समयको लागि अहिले स्थगन गर्नु र परिस्थितिको आकलन गरेर पछि अर्को निर्णय गर्नुपर्छ भन्ने ढङ्गले आयो।
एसई परीक्षा भोलि सुरु हुँदै थियो। यसैबीच त्रिवीले परीक्षाबारे भोलि मात्र निर्णय लिने भएको छ। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले रेडियो कान्तिपुरसँग कुरा गर्दै त्रिवी स्वायत्त संस्था भएकाले आफ्नै किसिमले निर्णय गर्ने बताउनुभयो। त्रिवीका परीक्षा एसई जस्तो 10 दिनमा सकिने नभएकाले तत्काल स्थगित गर्न सकिने सम्भावना नरहेको उहाँको भनाइ थियो। त्रिवीले अहिले पनि 63 वटा केन्द्रबाट स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन गरिरहेको छ। कोरोना भाइरसको संक्रमण विरुद्धको लडाईँका लागि विकासोन्मुख मुलुकहरूको सहयोगार्थ एसियाली विकास बैंक एडीबीले 6 अर्ब 50 करोड डलर बराबरको सहायता प्याकेजको घोषणा गरेको छ, जसमध्ये 3 अर्ब 60 करोड डलर महामारीको स्वास्थ्य र आर्थिक परिणामहरूसँग जुझ्ने सार्वभौम कार्य सञ्चालनमा खर्च हुनेछ। यस्तै 1 अर्ब 60 करोड डलर लघु, साना र मध्यम आकारका उद्यम सञ्चालन, आन्तरिक तथा क्षेत्रीय व्यापार र व्यावसायिक फर्महरूको सहयोगार्थ खर्च गरिने एडीबीले जनाएको छ। प्राविधिक सहयोग र द्रुत वितरण अनुदानका लागि 4 करोड डलर छुट्याएको छ। विकासोन्मुख मुलुकको तत्कालको आवश्यकता सम्बोधनका लागि प्रारम्भिक चरणमा सो प्याकेज घोषणा गरिएको एडीबीले जनाएको छ। एडीबीका अध्यक्ष मसात्सुगु असाकावाले कोरोना संक्रमणको महामारीले विश्वमै सङ्कट निम्तिएको भन्दै यस विरुद्ध राष्ट्रिय, क्षेत्रीय तथा विश्वव्यापी रूपमै प्रभावकारी कदम चाल्नु आवश्यक रहेको बताउनुभयो। आफ्ना सदस्य राष्ट्रहरूलाई साथमा लिएर महामारीको सामना गर्न आक्रामक उपायहरू अवलम्बन गर्ने उहाँको भनाइ थियो। सदस्य राष्ट्रहरूसँगको व्यापक छलफलपछि सो प्याकेज घोषणा गरिएको एडीबीले जनाएको छ। यसअघि पनि पटक पटक गरी एडीबीले कोरोना विरुद्धको लडाईँका क्रममा 22 करोड 50 लाख डलर सहयोग गरिसकेको छ। आवश्यकता अनुसार आर्थिक तथा नीति निर्माणको क्षेत्रमा एडीबीले सहयोग जारी राख्ने उल्लेख गरेको छ। महानगरीय अपराध महाशाखाले काठमाडौँको सानो भर्याङबाट 10 लाख थान मार्क्ससहित गोर्खाका युवराज न्यौपानेलाई नियन्त्रणमा लिएको छ। महाशाखाका एसएसपी सहकुल बहादुर थापाका अनुसार उनले सानो भर्याङमा दीप ओभरसिज सञ्चालन गर्दै आएका थिए। कोरोना भाइरसको त्राससँगै बजारमा मास्क र सेनिटाइजरको कालोबजारी बढेपछि वाणिज्य विभागसँगको सहकार्यमा प्रहरीले बजार अनुगमन तीव्र पारेको छ। यसअघि पनि गोदाममा राखेर मास्कको कालोबजारी गर्ने व्यापारीलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै बढी मूल्यमा मास्क र सेनिटाइजर बिक्री गर्ने पसललाई पनि कारबाही गरिएको छ। नेपाली सेनाले कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राखेर आफ्नो आन्तरिक तयारी तीव्र पारेको छ। काठमाडौँमा रहेको सैनिक मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी सेनाले उपत्यका बाहिरका सेनाका अस्पतालहरूमा कार्यरत चिकित्सकलाई तालिम दिएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले पोखरा, इटहरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सक सहित 6 जना, फिल्ड एम्बुलेन्समा 2-2 जना गरी 36 जना र ओपीडी हेर्ने 10 जना चिकित्सकलाई तालिम दिएको हो। सेनाले 181 जनालाई तालिम दिएको छ, जसमा 52 जना मेडिकल टिम र अन्य प्राविधिक टिम रहेको छ। सेनाले मुख्यालयमा 54 वटा अस्थायी टेन्ट निर्माण गरेको छ। प्रवक्ता पाण्डेले वीरेन्द्र अस्पतालमा 10 तथा पोखरा, इटहरी र नेपालगञ्ज सैनिक अस्पतालमा 2-2 वटा आइसोलेसन कक्षहरू स्थापना गरिएको जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन मोरङका मुख्य नाकाहरूमा हेल्थ डेस्क स्थापना गरिए पनि छोटी भन्सार नाकाहरूमा कुनै सतर्कता अपनाइएको छैन। भारतमा कोरोनाको संक्रमण फैलिएको र छोटी नाकाबाट भारतबाट सर्वसाधारणको सहज आवागमन भइरहेकाले संक्रमण फैलिने जोखिम बढेको छ। स्थानीय प्रशासनले हेल्थ डेस्क राख्ने अत्तोपत्तो नभएपछि सीमावर्ती गाउँका सर्वसाधारण त्रसित भएका छन्। चालु आर्थिक वर्षको 7 महिनामा मूल्य वृद्धि दर 6.87% बढेको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 2.52% बढी हो। अघिल्लो वर्षको सोही महिनामा मूल्य वृद्धि दर 4.35% थियो। यो अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 9.79% र गैर खाद्य तथा सेवा समूहको 4.65% रहेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77 को 7 महिनाको तथ्याङ्कमा आधारित मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै विशेष गरी तरकारी, मसला, दाल तथा गेडागुडी र मासु तथा माछा उपसमूहको मूल्य वृद्धि उच्च रहेको औल्याएको छ। शिक्षा, स्वास्थ्य, लुगा तथा जुत्ता उपसमूहको मूल्य केही बढेको प्रतिवेदनमा उल्लेख छ। विप्रेसन आप्रवाह 0.5% ले घटेको छ। यो अवधिमा 5 खर्ब 13 अर्ब 21 करोड रकम रेमिटेन्सबाट भित्रिएको छ। शोधनान्तर स्थिति 21 अर्ब 61 करोड बचतमा छ। आयात 3.6% ले घटेर 8 खर्ब 3 अर्ब 60 करोड कायम भएको छ। वस्तु निर्यात 22.4% ले बढेर 64 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। कुल विदेशी विनिमय सञ्चिति 10 खर्ब 96 अर्ब 68 करोड रुपैयाँ बराबर कायम भएको छ। यो सञ्चितिले 8.5 महिनाको वस्तु तथा सेवा आयात धान्ने केन्द्रीय बैंकले जनाएको छ।
उत्पादन गरेका हरेक कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने तयारी सरकारले गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी सबै कृषि उपजको लागत मूल्य जोडेर किसानलाई न्यूनतम 25% नाफा हुने गरी मूल्य निर्धारण गर्ने बताउनुभयो। हरेक बाली बस्तीको न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौँ र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सरकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले दिन्छौँ। कोही छ मेरो माइबाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ, बुझ्नुपर्छ। हरेक बाली बस्तीको समर्थनको मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर त्यसमा न्यूनतम 25% वरिपरि फाइदा हुने गरी न्यूनतम समर्थन मूल्य दिनुपर्छ। मन्त्री भुसालले सरकार नयाँ कृषि उत्पादनको व्यवस्थातर्फ उन्मुख रहेको बताउनुभयो। समग्र कृषि क्षेत्रको सुधारका लागि विभिन्न 5 नीतिगत आधार सार्वजनिक गर्दै उहाँले यी नीतिगत आधारले समग्र कृषि क्षेत्रको समस्या समाधान हुने दावी गर्नुभयो। हाम्रो मल बिउ पानी बिजुली सस्तो हुनेछ, प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ, ऋणमा हाम्रो असाध्य सुलभ हुनेछ र सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र यसमा निश्चित प्रतिशत हामीले नाफा तोकेर लिन्छौँ भन्ने कुराको ग्यारेन्टी गरेर जान्छौँ। यसको अर्थ हो कि अहिले मैले भने इतिहासका 2टा ठुला समस्या यसले मात्रै समस्या समाधान गर्न सक्छ। विदेशी लगानीकर्तालाई आकर्षित गर्न सरकारले अनेकौं प्रयास जारी राखे पनि स्वदेशी किसानप्रति भने सरकार गम्भीर नभएको मन्त्री भुसालको भनाइ थियो। डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरेका छौँ, लगानी सम्मेलन गरेका छौँ, लगानीकर्ताहरूलाई चाहिँ रातो कार्पेट बिछाएर बोलाएका छौँ। हामीले भनेका छौँ कि भाइ तपाईँहरूलाई यसमा लगानी गर्नु नाफा सुनिश्चित छ, तपाईँ डलरमा पैसा लैजान पाउनुहुन्छ। हामीले ऐन संशोधन गरेका छौँ, सारा कुरा गरेका छौँ। बाहिरको पुँजी लगानीका लागि आह्वान त गरेका छौँ, तर आफ्नै किसानलाई के भनेका छौँ, आफ्नै नागरिक जो सबभन्दा गाह्रो काम गर्छन् ती मान्छेहरूको जीवनका बारेमा हामीले बहुत कम बोलेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। आफ्नो दलको नेतालाई सभामुख बनाउन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले दबावका कारण तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाङफेले पदबाट राजीनामा दिएको भोलि 2 महिना पुग्दैछ। तुम्बा हाङफेले बाटो प्रशस्त गरिदिएपछि नेकपा स्थायी समिति सदस्य अग्नि प्रसाद सापकोटा सभामुखमा चयन भएको पनि आगामी बुधबार 2 महिना पुग्दैछ। तर महिला सांसदका लागि सुनिश्चित रहेको उपसभामुख चयनमा भने दलहरू उदासीन देखिएका छन्। संविधानको धारा 91(2) मा जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई समावेशी बनाउन सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। बलात्कार प्रयासको अभियोगमा तत्कालीन सभामुख कृष्ण बहादुर महराले राजीनामा दिएपछि चेपुवामा परेकी तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाङफेले यो बेला कानून मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। संवैधानिक व्यवस्थाले अहिले सभामुखमा पुरुष अग्नि सापकोटा चयन भएपछि महिलालाई उपसभामुखमा निश्चित गरिदिएको छ। गत माघ 6 गते राजीनामा दिएर तुम्बा हाङफेले नेकपालाई दाँतको ढुङ्गा झिकिदिइन्, तर 2 महिनासम्म न नेकपाले उपसभामुख चयनमा नजर लगाएको छ न त सो पदमा दाबी गर्ने अन्य दलहरूले चासो देखाएका छन्। नेकपाको समर्थन बिना अन्य कुनै दलबाट उपसभामुख चयन असम्भव छ। त्यही भएर पनि नेकपाले भाउ खोजेको तर्क गर्नेहरू प्रशस्तै छन्। उपसभामुख चयनमा नेकपा उदासीन भएको स्वीकार्छन् मुख्य सचेतक देव गुरुङ। अनि त्यो त चाहिँ नेताहरूले भनेपछि त तुरुन्तै भइहाल्छ। नेताहरूले चाहनु भयो भने त तुरुन्तै भइहाल्छ। नेताहरूले चाहिँ जहिले गर्ने भनेर भन्नुहुन्छ, यही टाइममा संसद तयार भइहाल्छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले उपसभामुख चयनको विषय पटक उठाउँदै आएको छ। महिला र फरक दलको हुने भएकाले उपसभामुख निर्वाचन गर्न अग्रसरता नदेखाएको हो कि भनेर प्रतिपक्षी दलले सभामुख र सरकार सामु प्रश्न तेर्स्याउँदै आएका छन्। कांग्रेस सांसद लक्ष्मी परियारले प्रतिनिधि सभा बैठकमै उपसभामुख चयन प्रक्रिया बारे सभामुख र सरकारलाई प्रश्न गरिन्। यतिका दिनसम्म यो सदनले उपसभामुख पाउन सकेको छैन। उपसभामुख बनाउन धारा 91 उपधारा 2 को 1 मा भएको प्रावधानले पो रोकेछ सरकारलाई। त्यहाँ रहेछ सभामुख र उपसभामुख 2 मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको हुनुपर्ने। किनभने यो सरकार फरक दलको नजर नै हेर्न सक्दैन। त्यति मात्र होइन, यो सरकारको महिला प्रति हेर्ने दृष्टिकोण साह्रै कमजोर छ। यो सरकार महिला प्रति सिन्सियर छैन। उपसभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाउने अधिकार प्रतिनिधि सभा नियमावली 2075 ले
सभामुखलाई दिएको छ। तर सभामुख सापकोटा भने दलीय सहमति कुरेर बसेका छन्। गत सोमबार सञ्चारकर्मी संघको छलफलमा सभामुख सापकोटाले उपसभामुख निर्वाचनका लागि एकपटक नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङसँग छलफल गर्नु बाहेक अन्य पहल कदमी नलिएको सुनाएका थिए। गत माघ 9 गते भएको राष्ट्रिय सभाको 1/3 सदस्यको निर्वाचनका लागि प्रदेश 2 मा नेकपासँग गठबन्धन गरेको राष्ट्रिय जनता पार्टी राजपाले पनि उपसभामुखका लागि दावेदारी छोडेको छैन। राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो नेकपा बाहेकका दल दावेदार भएकाले राजपा पनि पछि नहट्ने बताउनुहुन्छ। कम्युनिस्ट पार्टी बाहेक सबै पार्टी दावेदार हो, किनभने त्यो जसको सभामुख हो त्यो बाहेकको दलले पाउने हो उपसभामुख। हामी पनि त्यो बाहेकै दल रहेकोले हामी पनि त्यो दायित्व जिम्मेवारी पाउन सकिने अवस्था छ। तर सरकारी पक्षले कुन दललाई मद्दत गर्छ त्यसमा निर्भर गर्छ, किनभने उसैको हातमा हो नि त। बहुमत उसको हातमा रहेपछि जुन पार्टीलाई उसले सघाउँछ त्यही पार्टीको सभामुख हुन्छ। राजनीतिक रूपमा प्रक्रियाले गति नलिएपछि संसद सचिवालय पर्खर हेरको अवस्थामा छ। उपसभामुख चयन प्रक्रिया अघि बढाउन सधैँ तयार रहेको तर राजनीतिक निर्णय आवश्यक पर्ने संघीय संसद सचिवालयको तर्क छ। प्रशासनिक विषय नभएकाले सचिवालयले कुनै काम गर्न नसकेको सचिवालयका सहप्रवक्ता दशरथ दमला बताउँछन्। यो राजनीतिक विषय भएको हुनाले राजनीतिक तहहरूबाट नै यसलाई चाहिँ अब यसरी गर्ने तयारी गर्नु भन्ने निर्देशन भएपछि सचिवालयले तयार गर्छ। प्रशासनिक विषय भएको थियो भने हामी आफैले तयार गरेर पेश गर्थ्यौं अनि निर्णय हुन्थ्यो। हामी व्यवस्थापन गर्नका लागि तयारी अवस्थामा छौं, तर यसको निर्णयकर्ता प्रशासनिक तहबाट हुन सक्दैन, हामीले गर्न सक्दैनौं। उपसभामुखमा नेकपाको आशीर्वाद जुन दललाई जान्छ त्यहाँ फेरि केही दिन तछाड मछाड होला, जसले प्रक्रिया थप केही दिन वा केही साता लम्बिने सम्भावना छ। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्षको स्वास्थ्य अवस्था, अर्को दललाई उपसभामुख दिनुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था अनि पार्टीकै आन्तरिक व्यवस्थापन लगायत कारण नेकपा अलि बेफुर्सदिलो पनि त छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी उपस्थित नभएपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा छलफलका लागि आज दिउँसो 1 बजेका लागि बैठक बोलाइएको थियो। तर महत्त्वपूर्ण बैठकमा मन्त्री त्रिपाठी अनुपस्थित भएपछि स्थगित गरिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। यसैको बैठकमा विधेयक अध्ययनका लागि भन्दै मन्त्री त्रिपाठीले आजसम्मका लागि समय माग गर्नुभएको थियो। आजको बैठकमा आफू अस्वस्थ रहेको जानकारी दिँदै मन्त्री त्रिपाठी नआएको सभापति श्रेष्ठले बताउनुभयो। अब केही समाचार संक्षेपमा। काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले कोरोना भाइरस संक्रमित भएको आशंकामा आजसम्म 512 जनाको परीक्षण गरिएको छ। कोरोना भाइरसको सम्भावित संक्रमणबाट बच्न गोर्खा संग्रहालय भोलिबाट 43 दिनका लागि बन्द हुने भएको छ। संग्रहालयका प्रमुख नवराज अधिकारीले आन्तरिक तथा बाह्य पर्यटकका लागि संग्रहालयका प्रदर्शनी कक्षहरू भोलिबाट वैशाख 18 गतेसम्मका लागि बन्द हुने जानकारी दिनुभयो। अवैध रूपमा ल्याउँदै गरेको झण्डै 10 लाख भारतीय रुपैयाँ सहित मकवानपुर प्रहरीले भारतका विजय चौधरी र संस्कार सरकारलाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेमा सुरक्षा जाँचका क्रममा प्रतिबन्धित 200, 500, 1000 र 2000 को नोट सहित प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। अनुसन्धानात्मक जनशक्ति उत्पादन गर्ने उद्देश्य रहेको प्रस्तावित विश्वविद्यालयको नाम मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय राख्न दलहरू सहमत भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले विश्वविद्यालयको संरक्षक समितिको सभापति नेपाली नागरिक मात्र हुन पाउने गरी सहमति जुटाएको हो। राष्ट्रिय जनता पार्टी राजपा नेपालको अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी शरद सिंह भण्डारीले दोस्रो पटक सम्हाल्नु भएको छ। विधान अनुसार राजपामा 2 महिनामा संयोजक परिवर्तन हुने गरेको छ। संयुक्त अरब एमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा कोरोना भाइरसको संक्रमण देखिएका 2 नेपालीको अवस्था सामान्य रहेको जनाएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले खडेरीग्रस्त क्षेत्रका किसान परिवारलाई मकैको बिउ उपलब्ध गराएको छ। वडा नम्बर 4 मा पर्ने 240 घरका किसानलाई 10 किलोको दरले मकैको बिउ वितरण गरिएको गाउँपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। दैनिक करोडौं राजस्व संकलन गर्ने रसुवा भन्सार कार्यालयले फागुन महिनामा 1,17,00,000 रुपैयाँ मात्र राजस्व संकलन गरेको छ। फागुन महिनामा संकलन भएको राजस्व पनि आयात निर्यात ठप्प हुनुभन्दा अगाडि भन्सारमा आइपुगेको सामानबाट उठेको रसुवा भन्सार कार्यालयले बताएको छ। कोरोना भाइरसको प्रभावका कारण नेपालकै तेस्रो पर्यटकीय गन्तव्य लाङटाङ क्षेत्र घुम्न आउने पर्यटकको संख्या वात्तै घटेको छ। पर्यटकले भरिभरा हुने तामाङ सम्पदा मार्ग, लाङटाङ र गोसाइकुण्ड पदमार्ग यतिखेर सुनसान छ। मार्चदेखि पर्यटक आउने मुख्य सिजन सुरु हुन्छ, तर पर्यटक आउने मुख्य सिजनमा फाटाफुट्टा मात्रै विदेशी पर्यटक भेटिन्छन्। चालु आर्थिक वर्षको फागुन महिनामा जम्मा 768 विदेशी पर्यटक घुम्न आएका छन्। अघिल्लो आर्थिक वर्षको सोही महिनामा 1319 पर्यटक आएको लाङटाङ राष्ट्रिय निकुञ्जले बताएको छ। उत्तरगया गाउँपालिकाले वडा नम्बर 1 तिरुका कृषकलाई आलुको बिउ वितरण गरेको छ। भूकम्पबाट विस्थापित भएका 165 परिवारलाई 6500 केजी आलुको बिउ निशुल्क वितरण गरिएको गाउँपालिका अध्यक्ष उपेन्द्र लम्सालले बताउनुभयो। एकजना कृषकलाई 40 किलोका दरले आलुको बिउ वितरण गरिएको छ। गाउँपालिकाले वडा नम्बर 1 तिरु क्षेत्रलाई आलु पकेट क्षेत्र घोषणा गरिसकेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर राखेर पूर्व तयारी अनुरूप 4 बेडको आइसोलेसन वार्ड स्थापना गरिएको जिल्ला अस्पताल रसुवाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अनिल कुमार खरेलले बताउनुभयो। शंकास्पदलाई विशेष निगरानीमा उपचार तथा परामर्शको लागि आइसोलेसन वार्ड स्थापना गरिएको डाक्टर खरेलले जानकारी दिनुभयो। कुनै बिरामीलाई कोरोनाको शंका लागेमा तत्काल उपचारको लागि अस्पतालमा आउन रसुवा अस्पतालले आग्रह समेत गरेको छ। हौस् त रसुवा डायरी यही सकिन्छ। बलराम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पम्पमा 4000 लिटर पेट्रोल मौजदात रहे पनि बिक्री नगरेको भेटिएपछि सरकारले काठमाडौँको मैतीदेवी पेट्रोल पम्पलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयुक्त अनुगमन टोलीले पम्पमा पेट्रोल छैन भनेर ट्याग राखिएको अवस्थामा 4000 लिटर पेट्रोल भेटेको थियो। विभागका अनुसार निरीक्षक दीपक पोखरेलले पम्पलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार जरिवाना गराएको बताउनुभयो। निगमले पर्याप्त इन्धन पठाएको दावी गरे पनि बजारमा उपभोक्ताको लाइन छ। केही पम्पहरू बन्द छन्। इन्धनका लागि सर्वसाधारणको भिड बढेपछि आज मात्र आपूर्ति मन्त्री लेखराज भट्टले ललितपुरको पुलचोक, जावलाखेल, कुमारपाटी र एकान्तकुना लगायत क्षेत्रका करिब 2 दर्जन पम्पमा अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा उहाँले न्यून आपूर्तिको त्रासले उपभोक्ताले मौजदात राख्न थालेकाले आपूर्तिमा समस्या देखिएको बताउनुभयो। आयल निगमले इन्धन लुकाउने पम्पलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। केही पम्प र उद्योगीहरूले कृत्रिम अभाव सृजना गराई उपभोक्तालाई भयभीत बनाएको जनाउँदै निगमले कडा कारबाही गर्ने चेतावनी दिएको हो। धितोपत्र बजार आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 16.26 अङ्कले घटेर 1255.74 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 28 करोड रुपियाँले कमी आएको छ। अघिल्लो दिन 44.33 अङ्कले घटेको नेप्सेमा 1 अर्ब 46 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज 1 अर्ब 18 करोड 44 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी सम्मको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बनेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई संक्रमण विरुद्ध थप आक्रामक उपाय अपनाउन आग्रह गरेको छ। EU ले आफ्ना सीमा नाका बन्द गर्ने निर्णय गरेपछि अब दक्षिण एसियामा थप सावधानी अपनाउनु आवश्यक रहेको WHO ले जनाएको छ। आवश्यक सावधानीको अभावमा दक्षिण पूर्वमा संक्रमण फैलने क्रम तीव्र रहेको WHO ले जनाएको छ। हालसम्म 164 मुलुकमा फैलिएको कोरोना भाइरस संक्रमणबाट 7873 जनाको मृत्यु भएको छ। 1,94,029 जनामा संक्रमण पुष्टि भएको WHO ले जनाएको छ। इटालीमा मृत्यु हुनेको संख्या 2503 र संक्रमितको संख्या 31506 पुगेका छन्। इरानमा 16169 जनामा संक्रमण पुष्टि भएको छ। स्पेनमा 11178, दक्षिण कोरियामा 8413, फ्रान्समा 7652, जर्मनीमा 7156 र अमेरिकामा 4356 जनामा संक्रमण पुष्टि भएको छ। युरोपेली युनियन EU ले आगामी 30 दिनसम्मका लागि सदस्य राष्ट्र बाहिरका सबै यात्रुमाथि
प्रतिबन्ध लगाएको छ। अमेरिकाका सबै 50 वटै राज्यमा संक्रमण फैलिएको छ। अमेरिका र क्यानाडाले अत्यावश्यक बाहेकका भ्रमणका लागि सीमा नाका बन्द गरेका छन्। संयुक्त अरब इमिरेट्सले आफ्ना नागरिकलाई विदेश भ्रमणमा प्रतिबन्ध लगाएको छ। कोलम्बियाले ज्येष्ठ नागरिकलाई समूहमा घरमै आइसोलेसनमा राख्ने भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले मानव जैविक सुरक्षा आपतकाल घोषणा गर्दै शहर र क्षेत्र बन्द गर्ने, कर्फ्यू आदेश जारी गर्ने तथा क्वारेन्टाइनमा राख्ने अधिकार प्रान्तीय तथा क्षेत्रीय सरकारलाई हस्तान्तरण गर्नुभएको छ। साथै भ्रमणहरू बन्द गर्न आफ्ना नागरिकलाई उहाँले आग्रह समेत गर्नुभएको छ। अब खेल समाचार। एक दिवसीय विश्वकप क्रिकेटको छनौटका रूपमा रहेको लिग 2 अन्तर्गत नेपालको दोस्रो सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नामिबियामा अप्रिल तेस्रो साताबाट हुने गरी तय गरिएको सिरिज तत्कालका लागि स्थगित गरेको हो। नेपालले आफ्नो दोस्रो सिरिजका रूपमा नामिबियामा आयोजक र स्कटल्यान्डसँग सिरिज खेल्ने पूर्व निर्धारित तालिका थियो। आइसिसीले तीनै मुलुकको आपसी समझदारीमा अर्को मिति तय हुने जनाएको छ। यद्यपि कोरोना संक्रमणको अवस्थालाई समेत हेरेर निर्णय गर्ने आइसिसीले जनाएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणका कारण लिग 2 अन्तर्गत स्थगित भएको यो दोस्रो सिरिज हो। यसअघि लिग 2 को 6औं सिरिज पनि स्थगित भइसकेको छ। अमेरिकामा हुने भनिएको सिरिजमा स्कटल्यान्ड र युएई बीच प्रतिस्पर्धा हुने तय भएको थियो। नेपालले आफ्नो तेस्रो सिरिज जुनमा पपुवा न्यू गिनीमा खेल्ने तय भएको छ, जसमा घरेलु टोली युएई र नेपालले प्रतिस्पर्धा गर्नेछन्। कोरोना संक्रमणका कारण घरेलु मैदानमा चैतमा हुने अधिकांश प्रतियोगिता स्थगित भएसँगै त्यसले दीर्घकालीन असर पार्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको तालिका अनुसार यसै महिनामा झण्डै दर्जन घरेलु गोल्ड कप हुनुपर्ने हो। तर यी गोल्ड कप अन्यलमा पर्दा त्यसको असर यसपछि हुने गोल्ड कपमा पर्ने निश्चित देखिएको छ। एन्फाको तालिका अनुसार यसै महिना विशाल मेमोरियल गोल्ड कप, नेपालगञ्ज गोल्ड कप, भरतपुर गोल्ड कप, मकवानपुर गोल्ड कप, दुहबी गोल्ड कप, उदयपुर गोल्ड कप, सुदूरपश्चिम गौरी गंगा गोल्ड कप, सिमरा गोल्ड कप, मदन भण्डारी गोल्ड कप, सिन्धु गोल्ड कप, काभ्रे गोल्ड कप लगायतका प्रतियोगिता हुनुपर्ने हो। एन्फाले यसबारे औपचारिक निर्णय लिन नसक्दा तत्कालका लागि रोकिएका प्रतियोगिता कहिले सञ्चालन हुन्छन् भन्ने अन्योलता बढेको छ। यसको असर यसपछिका लागि तय गरेका प्रतियोगिताहरूमा स्वतः पर्ने भएको छ। एन्फा प्रवक्ता किरण राईले आगामी परिस्थितिको मूल्याङ्कन गरी आवश्यक निर्णय लिने बताउनुभयो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।